तर मम्मीले नि यस्तो काम कहिले गरौँ न के गाले विचार गर्नु हो मेरो आमाले भन्दा मेरो जन्मदिनमा आमाले भन्दा तपाईँले त्यसरी मलाई मद्दत गर्नुभयो दो बाटोमा थिएँ खाते जसरी हिँड्थेँ तर मलाई आज यसरी घरमा लिएर आएर यसरी खाना खुवाएर यसरी पालेर मेरो जिन्दगीमा यसरी तपाईँले यस्तो गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ के नरुनु दिदी नरुनु हाम्रो जिन्दगी यस्तै हो नरुनु दिदी नरुनु थाहा छ तिमी कस्तो थियौ अहिले कस्तो भयो होइन हिजो दो बाटोमा बस्थ्यौ कति के फोहोर कुरा खान्थ्यौ फोहोरी थियौ अहिले सफा भयो राम्रो भयो निको भयो अनि त्यसपछि यो यसो टक्क लाएर सर्ट यो अलिकति चिसो हुन लागेछ यो अलिकति हुड टाइपको छ यो कपडा मेरो मम्मीले पनि त्यस्तो गर्नुहुन्थेन मेरो आमा बाबाले कसैले पनि यस्तो गर्दै गर्थेनन् तर तपाईँले मलाई यसरी नै आज चाहिँ यसरी ल्याएर दिनु हो दाइ आशिष र पहिलाको आशिषमा तपाईँले धेरै भिन्नता पाउन सक्नुहुन्छ अहिले उसले हरेक कुराहरू बुझेर सम्झेर मात्रै बोलेको हामीले महसुस गर्न सक्छौँ धेरै निको पनि भइसकेको छ यो दुइटा यहीँ अगाडि दुइटा यो बिचरा दिदीले कम्ती गाह्रो छ नि त गाह्रो अब तिमीले गराउनु भएन बिचरा तपाईँहरू मुखो यो दुइटा स्यान्डल यो दुइटा अन्डरवेयर बक्सर यो एउटा पेन्ट समय सँगै परिवर्तन भइरहेको छ तपाईहरुको पलपलको साथी टाइम्स खबर नेपाल तिमी चाहिँ छैन मेरो त छैन किन मोटाको त नि यसरी है म मोटा छु र यत्रो यत्रो हात भएको छ यत्रो के गर्नु गाला पक्क परे हे कति खान्छौ भात दिनमा भात मलाई कति खान्छौ है दिदी है आमा हो भात त खाको खाइको चार मानाको भात मैले एक्लैले सक्छु चार मानाको भात चार मानाको भात एक्लै एक्लै अलि यस्तो फर्केर बस्छ अलि यस्तो हो यस्तो नाइन यस्तो अझै चार माना एक्लै खाइदिन्छौ चार माना एक्लै खाएको अनि दसैँमा नयाँ कपडा किन्ने कि नकिन्ने त दसैँमा दसैँमा किनौँला नि त नमस्कार टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी निमेशको तर्फबाट दर्शक महानुभावहरू आशिष भाइ चिन्नुहुन्छ यता दिदीलाई पनि चिन्नुहुन्छ अहिले कति परिवर्तन छ भन्ने कुरो यहाँ तपाईँकै अगाडि देख्न सक्नुहुन्छ मोटो पनि भएको छ गाला पनि पक्का भएको छन् सबै कुरो थाहा छ कि छैन अब बिर्सेको छ मेरो नाम के अरे हिमेश दाई कस्तो बिर्सेको नाम है मेगा दिदी हो हुन त तर खुवाएको नि त अब सबै चिन्ने भएछ अहिले सुधार भएको जस्तो लाग्छ कि लाग्दैन अहिले अहिले अलिअलि सुधार हुन्छ कहिले कहिले अलिअलि सुधार हुँदैन होइन के हुनु खोजिया रहेछ म आफै दिक्क लगाइसक्यो दाइ दिक्क मान्नु भएन राम्रो भएको छ होइन मैले देखेछु कस्तो छ दिदी अहिले उसको अहिले त राम्रो भएको छ धेरै राम्रो भएको छ है केही अहिले नराम्रो केही पहिलाको जस्तो केही यताउता भाग्ने गर्ने छैन छैन म त अब हस्पिटल जाँदाखेरि नै आज नै हस्पिटल गएँ ढोका लगाएर गएको थिएँ केही गरेको थिएन पानी सानी भर्दिनँ दिदीलाई के भयो तपाईँलाई के दिदीलाई विचार खालि खालि अब अस्ति अघि बिहानमा के अरे नाम पनि अब हस्पिटल जान्छु भन्नु भएको थियो होइन अनि अनि बिचरा हस्पिटल जानुभयो आउनुभयो नि त दिदी त दाइ दाइ चाहिँ अहिले अब आज अरू केही पनि छैन आज विष्णुमाया तामाङ दिदीको तर्फबाट जुन भाइ कपडा चाहिँ जसरी भयो नि कपडा मात्रै लगिदिनु अरू चाहिँ केही पनि पर्दैन भन्नुभएको थियो आज हामीले उसलाई दसैँको लागि पुग्ने एक पुरै भरेर चाहिँ कपडा लिएर आइदिएको छ अनि त्यसपछि अब पहिला यो ड्रेसमा छ अब एकैछिन हामी पहिला कपडा देखाउँछौँ त्यसपछि हामी कुराकानी गर्छौँ है त कपडा तिमीलाई के मनपर्छ कपडा मलाई सर्ट मनपर्छ कि सर्ट मनपर्छ यो स्यान्डो भित्र लगाउने बाबाले पठाइदिनु भयो दुइटा है अनि दुइटा स्यान्डो अनि यो दुइटा राखिदिनु
यहीँ राख ल, यो दुईवटा यहीँ अगाडि राखिदिनु ल। दुईवटा यो बिचरा दिदीले कम्ती गाह्रो छ नि त, गाह्रो अब तिमीले गराउनु भएन बिचरा, तपाईँहरू कमाउनु पऱ्यो भाइले। यो दुईवटा स्यान्डल, यो दुईवटा अन्डरवेयर बक्सर, यो एउटा पेन्ट, यो अर्को पेन्ट, अनि त्यसपछि यो यसो टक्क लाएर सर्ट, यो अलिकति चिसो हुन लागेछ, यो अलिकति हुड टाइपको छ यो कपडा, अनि यो पोलिथिन है दाइ पनि ल। अब एक्चुली कुन कुन कपडा लाउने, अहिले एउटा कपडा लगाएर देखाउनु पर्यो, एउटा कुन लगाउनु, कुन मन पर्यो सबभन्दा अहिले लाउने भन, त्यसपछि हामी बन्द गरेर लगाउनु। यो लगाउने गर्मी हुने हो कि अहिले, यो सर्ट लगाउनु नभए, यही लगाउने। अनि पेन चाहिँ कुन लगाउनु त, पेन चाहिँ ल त्यतिकै लगाउनु त ल, यो यहीँ माथिबाट यो खोल, यो दाइ के छ खबर, दाइले यस्तो गाह्रो भइरहेछ, कपाल खालेर आउनुभयो अहिले, लगाऊ सिधा हेरेर लगाऊ, तिमीले पनि फाल्नु पर्ने रह कपाल, मेरो पनि फाल्ने हो कपाल, त काटिदिनु ल, अहिले काटौँ ल, अहिले आँसीले चटचट है, आँसीले काट्ने कि केले काट्ने, आँसीले काटौँ नि त सर, त कस्तो भयो पहिला धेरै आँसी, आँसी चाहिँ होइन अल्त भएछ ल, ठिकै भयो, मोटाको धेरै मोटाको नि, ठिक भयो, ठिक भयो ल, यो छ यो छ यो छ यो छ, यो एउटा धुने एउटा लगाउने, एउटा धुने एउटा लगाउने है, ठ्याक्कै आफ्नो कपडा आफै धुने नि, फेरि मम्मीले नि यस्तो काम कहिले गरौँ न, के विचार गर्नुभयो, मेरो मम्मीले पनि त्यस्तो गर्नुहुन्थेन, मेरो आमा बाबाले कसैले पनि यस्तो गर्दै गर्थेनन्, तर तपाईँले मलाई यसरी नै आज चाहिँ यसरी ल्याएर दिनुभयो दाइ, म साह्रै अभागि निष्ठुरी रहेछु कि, साह्रै साह्रै म बेकाममा, कसले भन्यो तिमी बेकामे निष्ठुरी, कसले भन्यो तिमी बेकामे छ, तिमी एकदम काम लाग्ने मान्छे, बिचरा मलाई त्यसरी दिलाउनु भयो तपाईँले, तिमी निको हुनु पर्यो छिट्टो, निको भएर सबलाई देखाउनु पर्छ, तिमी जसले चाहिँ तिमीलाई बेकामे यो काम लाग्दैन यस्तो उस्तो भनेको छ नि, तिमीको अगाडि छिट्टो निको भएर राम्रो भएर देखाउनु पर्यो, हुन्छ कि नै, हुन्छ हुन्छ, किन रोको त, नरो मेरो दिनुभयो ठिकै छ, फेरि आज नि पप्पी खाने हो कि, आज नि पप्पी त आइदिनु त पर्ला नि त, आउनु त पप्पी खान साह्रै मनपर्छ हो, पप्पी खानु मन पर्दैन त हाम्रो, हेर्नुहोस् दाइले हाम्रो यहाँ दाइलाई हाम्रो यहाँ दिदीहरू यस्तरी बसिरहनु, दाइले कपाल फाल्नुभएछ त्यो दाइको तालुमा पनि खाइदिनु, बो बिचार भर्खर काटी काट्न आएछु, अलचिन लाउनु हुँदैन, होइन ठिक छ, अनि राम्रो भएको छ अहिले होइन, ठिक छ, एकदम राम्रो छु, ठिकै छु, खुसी छौ, खुसी छु, मम्मीको मम्मी आउनुहुन्छ कि भेट्न, मम्मी कहीँ अस्ति आउनु भएको थियो एक्चुली, त्यहाँदेखि अहिले आउनु भएन, फोन गरौँ भने आउनुहुन्छ ल, अनि विष्णुमाया तामाङ दिदी जसले चाहिँ यो कपडा पठाइदिनु भयो नि, उहाँले ऊ त्यहाँबाट हेर्दै हुनुहुन्छ, के भन्छौ दिदीलाई, धेरै धेरै धन्यवाद दिदीलाई, धेरै धेरै शुभकामना दाइलाई, तपाईँले हेमिस दाईलाई धेरै धेरै शुभकामना, उहाँलाई शुभकामना, बिचरा मलाई दिनदिनै खाना दिनुभएछ, धेरै खाना खाना दिनुभएछ, उहाँ दिदीलाई बिचरा मैले सहयोग गरेको छु, दिदीले पनि खाना पकाएर दिने, दिदी मेन दिदीले चाहिँ गर्नुभएको चाहिँ मलाई हो, हामीलाई मलाई चार महिनाको भात एक्लै खाइदिने, चार महिनाको भात एक्लै खाइदिने, पकायो खायो सुत्यो, दिदी चाहिँ दुब्लाउनु भएको, म त अहिले एक महिना भइसक्यो, तपाईँहरूको आधी घन्टा बिराम भएको भयो, अनि मम्मी भेट्न आउनु भएको छ, एक दिन आउनु थियो, आउनु भएको थियो, अनि अहिले मम्मीको माया लाग्छ कि नि त, मम्मीको माया लाग्छ, लाग्छ, अब मम्मी चाहिन्छ भन्ने त छैन नि, अहिले तुरुन्तै निको भएपछि त हो, अहिले मम्मीसँगै बस्छु भन्ने त्यस्तो छैन नि, तिमीले साँझ साँझ फेरि मम्मीले फोन लगाइदिएको लगाइदियो भने किन किन भनेको भनेको, ल ल ल म भन्दिनँ, अब भन्नुपर्छ कहिले काहीँ फोन गर्ने होइन, तर सधैँ त गाह्रो हुन्छ नि त, सधैँ त गाह्रो हुन्छ, उहाँलाई पनि गाह्रो हुन्छ, उहाँले पनि अब काम गर्नु भए मोबाइलहरू चलाउनु भए होइन, अनि मोबाइलहरू चलाउँदा अब उहाँलाई पनि अब अलिक डिस्टर्ब होला, अलि अलि डिस्टर्ब भन्नाले अलिक गाह्रो पर्ला है, गाह्रो सहयोग यताउता छैन कि कर्म, अनि मन पऱ्यो कि मन परेन त्यो कपडाहरू, मन पऱ्यो, मलाई मन पऱ्यो, तपाईँले देखे त्यसरी दिनुभयो धेरै मन परेको छ है, धेरै राम्रो छ, अघि चाहिँ किन रोको त,
होइन अघि त तपाईँले त्यसरी दिँदाखेरि म मलाई आँसु लाग्छ दाइ, मलाई म त्यस्तो प्रमिस त्यस्तो छैन है। तपाईँले त्यसरी दिनुभएको लागि तपाईँलाई कति कोटि कोटि धन्यवाद है। म यति धन्यवाद दिन सक्दिनँ कि यति धन्य दिन सक्दिनँ कि मेरो आमाले भन्दा मेरो जन्मदिन आमाले भन्दा तपाईँले त्यसरी मलाई मद्दत गर्नुभयो। दो बाटोमा थिएँ खाते जसरी हिँड्थेँ, तर मलाई आज यसरी घरमा लिएर आएर यसरी खाना खुवाएर यसरी पालेर मेरो जिन्दगीमा यसरी तपाईँले यस्तो गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। म लाखौँ कोटि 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 धन्यवाद दिन तयार पनि सक्छु, तर म यसरी कहिले पनि म टुक्रो भएको पनि थिइनँ। हेर्नु मलाई घरमा एउटा त्यो दाई बिचरा आउनुभएछ खानुभएछ, म त्यो दाईलाई मैले के भन्न सक्छु र किन रुनुभयो फेरि? के नरुनु दिदी नरुनु, हाम्रो जिन्दगी यस्तै हो। नरुनु दिदी नरुनु, कस्तो जिन्दगी, तपाईँ नरुनु मर होइन तिमी किन रोको दिदीलाई बिचरा यस्तो नि हुनुभयो। सबलाई थाहा छ तिमी कस्तो थियौ, अहिले कस्तो भयो होइन? हिजो दो बाटोमा बस्थ्यौ, कति के फोहोर कुरा खान्थ्यौ, फोहोरी थियौ, अहिले सफा भयो, राम्रो भयो, निको भयो। दिदीले यति राम्रोसँग माया गर्नुभएको छ, खाना पकाउनुहुन्छ, दिनुहुन्छ, केयर गर्नुभएको छ। अब भोलि बिहान तिम्रो पालो, तिमी निको भएपछि तिमीले चाहिँ सहयोग गर्नुपर्छ दिदीलाई, बुझ्यौ नि? बुझ्यौ नि? बुझ्यो सबै कुरो। तिमीले अब बच्चा छैन होइन, तिमीलाई सिकाउनु पर्ने केही छैन, तिमी सबै बुझ्ने भएको छौ, निको पनि भएको छौ, मोटो पनि भएको छौ, आफ्नो काम आफै गर्न सक्छौ। गर्छौ कि आफ्नो काम? गर्छु। के गर्छौ काम? मैले काम गर्नु भनेको झाडु लगाउने, अनि त्यही अलिअलि सहयोग गर्ने, दाई दिदीलाई सहयोग गर्ने, मद्दत गर्ने, त्यही हो, मद्दत दिने, त्यही हो दाई। अहिले राम्रो भएको रहेछ, राम्रो। बेलुका सुत्ने बेला पनि केही भयो भने मलाई उठाउनु है भन्छ, बिरामी छ केही भयो भने उठाउनु है दाई दिदी भन्छ कि मलाई। ठाउँको ठाडो गर्नै सकेँ होइन क्या मैले। तपाईँको आँखाबाट आँसु चाहिँ किन? यो भाइ बाहिर म सकेन त्यही भएर बाहिर दिन कस्तो थियो, अहिले कस्तो थियो सबै भन्यो नि त, उसले बुझेको रहेछ होइन। त्यो सुन्दा चाहिँ दुःख लाग्यो। अब पहिला त्यस्तो बाटोमा हिँड्यो, मलाई पनि सबैले गाली गरेकै हुन्, अहिले त सबैकै हेला भएर बसेको छु, यस्तो बाटो हिँडेको खातेलाई लिएर राख्यो भनेर कम त गरेँ, तर टाउको यसरी अडाएर भन्नु सकेन। त्यही भएर पहिला कस्तो थियो अहिले कस्तो अवस्थामा आउँदाखेरि मैले भन्छु मम्मीको याद नगर, मम्मीले तिमीलाई गरेको होइन मैले गरेको हो। मम्मीलाई फोन गरे पनि केही मतलब छैन, बाबालाई फोन गरे पनि केही मतलब छैन, मैले लिएर राखेको। मम्मीको वास्ता नगर भन्दा बेलुका बसी मम्मीलाई फोन गरिदिउँ न एकचोटि भने भने गर्छ, आफू झन् गाह्रो हुन्छ, बोल्न सकेको छैन, आफै झन् यति उ भयो झन् यो मुटु दुखेर आफूलाई उभाएर आउँछ, यो त्यो फोन गरिदिउँ भन्छ, एकछिन बात गर भन्छ, म बात गर्न सकेँ होइन, भोलि पर्सि सन्चो भएपछि बात गरेर बसौँ ल, अहिले सुता जाऊ भन्छु, म बोल्नै सकेको छैन कि। तिमीले बुझ्यौ नि दिदी रुनु भयो, त्यसरी दुःख दिनु भएन है, हुन्छ? दिदी बिरामी हुनुहुन्छ नि त, बिरामी भएको मान्छेलाई धेरै दुःख दिनु होइन है। अनि राम्रोसँग बस, राम्रोसँग केयर गर, सबै राम्रो भएको छ, तिम्रो लागि दिदीले धेरै दुःख गर्नुभएको छ नि त, थाहा छ नि तिमीले। ल नरुनु भन, नरुनु दिदी, नरुनु भयो पछौरी टाउको नखोल्नु त भयो, भयो भयो हाँसिहाल्नु भयो, नरुनु। दर्शक महानुभावहरू, धेरै फरक भएको छ अहिलेको आशिष र पहिलाको आशिषमा, तपाईँले धेरै भिन्नता पाउन सक्नुहुन्छ अहिले। उसले हरेक कुराहरू बुझेर सम्झेर मात्रै बोलेको हामीले महसुस गर्न सक्छौँ, धेरै निको पनि भइसकेको छ, यो हामीले हेर्न पनि सक्छौँ। र यो निको हुनुमा तपाईँले जुन भूमिका खेलिदिनु भएको छ दाई दिदी, तपाईँहरूले धेरै धेरै धन्यवाद। र देवमन लिम्बू दाई अनि त्यसपछि विष्णु माया तामाङ दिदी, उहाँहरूले पनि राम्रो भूमिका खेलिदिनु भयो, तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आशिष अब छिट्टो निको हुनुपर्छ है, अब केही छ तिमीलाई भन्नुपर्ने? धेरैले माया गर्नुहुन्छ तिमीलाई, धेरैले माया गर्नुहुँदो रहेछ, सबैले माया गर्नुहुँदो रहेछ, यहाँसम्म माया मैले कतै पनि पाएको थिइनँ। मैले मेरो गाउँमा पनि मैले त्यसरी माया पाएको थिइनँ, तपाईँले त्यसरी आएर कपडा एक्कासी दिनुभयो, यसरी धेरै किसिमको खानेकुरा दिदीहरूले खुवाउनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै
दसैँ आउँदैछ भनिदिन्छु भनेर सुने हो। दसैँमा तपाईँहरू धेरै खुसी हुनु, म चाहिँ के खान्छु थाहा छ? म चाहिँ गुन्द्रुक र भात मात्रै खान्छु रे के मासु किन खाने? तपाईँहरू मासु खायो भने म गुन्द्रुकको तिउन तपाईँहरू म बाँडेर आदि आदि गुन्द्रुकको तिउन होइन मासु भात आदि आदि बाँडेर खायो भने त्यो पनि त्यो अहिलेसम्म दिदीले गुन्द्रुक र मासुको गुन्द्रुकको झोटा भात खुवाएर राखेको छ। दिदीले त्यसरी त कहिले खुवाउनु भयो होइन, के खुवाउनु भयो? मासु भात खुवाउनु भएको छ, दही दुध खुवाइरहनु भएको छ, त्यस्तो भएपछि सबै त गराउनु भएको छ, त्यही भएर मोटाइरहेको हो। राम्रोसँग सबैजना हामीसँग मिलेर काम गर्नुपर्छ है त है। हस्, धेरै धेरै धन्यवाद, हस्, थ्याङ्क यू सो मच।